नमस्कार, म ज्योतिष पण्डित सूर्यकाल। तपाईँले आज म औँसीको बारेमा केही चर्चा राख्नेछु। पात्रोको अनुसार अमावस्या यानि कि औँसी महिनामा एकचोटि लाग्ने गर्दछ। 15 दिनमा औँसी र 15 दिनमा पूर्णिमा हुने गर्दछ, यो सबैलाई थाहा छँदैछ। यसको बेलामा चाहिँ नकारात्मक ऊर्जाहरू चाहिँ जहिले पनि पृथ्वीमा आउने गर्दछ औँसीको दिनमा। त्यस कारणले गर्दाखेरि औँसीको दोष भन्ने गरिन्छ। अब बच्चा हो, बच्चाहरूको त केही दोष हुँदैन, जन्मिहाल्छन् उनीहरू, तर पनि यसमा चाहिँ त्यस्तो बेलामा जन्मेको बेलामा औँसीको दोष भनेर भन्ने गरिन्छ। किनभने कुण्डलीमा त्यतिखेर त्यो दिनमा भने सूर्य र चन्द्रमा एकै ठाउँमा बसिरहेका हुन्छन्, जसले गर्दाखेरि चाहिँ नकारात्मक एनर्जीहरू भने त्यो बच्चामा आउने गर्दछ अथवा त्यो दिन जन्मेको मानिसहरूमा भने आउने गर्दछ। त्यस कारणले गर्दाखेरि औँसीको बेलामा तपाईँले सकभर ध्यान दिनुपर्ने हुन्छ। नेपाली परम्परा अनुसार र धार्मिक मान्यता अनुसार चाहिँ औँसीमा जन्मेको व्यक्तिहरूले औँसीकै मान्छेसँग विवाह गर्दाखेरि पनि राम्रो हुने गर्दछ। तर त्यो एउटा राम्रो पक्ष पनि हो, औँसीकै मान्छेसँग विवाह गर्दाखेरि जहिले पनि राम्रो हुने गर्दछ। तर 40 वर्षको केटालाई 16-17 वर्षको केटी दिनु पनि त्यो राम्रो कुरा होइन। केही समय पर्खेर कुनै अरू पनि औँसीमा जन्मेको मान्छेहरूलाई विवाह गरेर दिँदाखेरि चाहिँ पक्क पनि राम्रो हुने गर्दछ। त्यसरी कुण्डलीमा सूर्य र चन्द्रमा हेरेर थाहा हुन्छ मान्छेहरू कि कतिसम्म सक्षम हुने, कतिसम्म मान सम्मान प्राप्ति हुने र कतिसम्म धन प्राप्ति हुन्छ भनेर सूर्य र चन्द्रमा हेरेर ज्योतिषीहरूले वर्णन गर्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि चाहिँ कुण्डलीको खास गरी पहिलो भावमा गएर सूर्य छ भने र चन्द्रमा गएर साथसाथमा गएर बसेको छ भने माता पिताको भने सुख प्राप्ति हुने गर्दछ। त्यसपछि 10औँ घरमा शरीर बलियो गएर बसेको छ भने ऊ नेतृत्व गर्न सक्ने क्षमता बढ्ने गर्दछ। त्यसै गरी शत्रुहरू पनि विजय प्राप्ति गर्न सक्ने क्षमता उसमा हुने गर्दछ। भने घरमा सूर्य चन्द्रमा 6औँ घरमा गएर बसेको छ भने अथवा 7औँ घरमा गएर बसेको छ भने यस्तो बेलामा पुत्र र स्त्रीबाट भने अपमानित हुनुपर्ने परिस्थितिहरू सिर्जना हुने गर्दछ। तर 9औँ घरमा गएर चन्द्रमा गएर र सूर्य गएर एकै ठाउँमा गएर बसेको छ भने यसले सुख प्राप्ति हुने गर्दछ। तर गरिबमा चाहिँ गरिब र तपाईँ दरिद्र हुन्छ भन्ने खालको कुरा पनि आउँछ। घरमा सुख भने अरू व्यक्तिहरूलाई चाहिँ हुने गर्दछ, तर ऊ आफैमा चाहिँ प्रब्लम हुने गर्दछ। औँसीमा जन्मेको व्यक्तिहरूले अरूलाई पिरोल्ने भन्ने हुँदैन, आफैले पिरोल्ने भन्ने हुन्छ। जस कारणले गर्दाखेरि चाहिँ यसको बारेमा तपाईँले यसको लागि तपाईँले पूजा लगाउँदाखेरि पक्कै पनि राम्रो हुने गर्दछ। पूजा लगाउँदाखेरि चन्द्रमा र सूर्यको जपहरू लगाउँदाखेरि राम्रो हुने गर्दछ। औँसीको लागि पूर्णिमाको व्रतहरू बस्दाखेरि उसको लागि जहिले पनि राम्रो हुने गर्दछ। सबैको घरमा बच्चा छोरा या छोरी औँसीमा जन्मेका छन् भने तपाईँले रात सेतो लुगा र तपाईँले सेतो कपडाहरू लगाइदिनु भयो भने र सेतो रुमालहरू 24 घन्टा उसमा लगाइदिनु राखिदिनु भयो भने पक्कै पनि राम्रो हुने गर्दछ। तर एउटा कुरा के ध्यान दिनु पर्यो तपाईँले भने औँसीमा जन्मेको व्यक्तिहरूले गाढा कलर कुनै पनि लगाउनु हुँदैन। जुन कुनै कलर लगाउनुहुन्छ भने तपाईँले हल्का खालको कुनै पनि कलर लगाउन सक्नुहुन्छ। डार्कवाला कुनै पनि कलर लगाउनु भयो भने उसलाई जहिले पनि असर हुने गर्दछ। औँसीमा जन्मेको छ, औँसीमा जन्मेको व्यक्तिहरूको अलिकति आत्मबल भने कमजोर हुने गर्दछ। अरूले धक्काउनु पर्ने हुन्छ तब मात्र उसले काम गर्न सक्ने हुन्छन्। तर यस्तोमा चाहिँ उसलाई नै गाह्रो हुने हो, घर परिवारमा कसैलाई केही आपत्तिजनक केही नराम्रो हुन्छ भन्ने होइन। उसलाई चाहिँ अलिकति आत्म चाहिँ अलिकति कम हुन्छ। त्यसो गएर आत्मा चाहिँ किन कम हुन्छ भनेर भन्दाखेरि सूर्यले चाहिँ खास गरी भने मनको स्वामी मानिन्छ, मनलाई कन्ट्रोल गर्ने क्षमता हुने गर्दछ। र सूर्यलाई चाहिँ भने आत्माको कारक मानिन्छ। यो दुइटै एकै ठाउँमा भइसकेपछि जातकलाई जहिले पनि कष्ट हुने गर्दछ। त्यसैले औँसीमा जन्मेका व्यक्तिहरू कोही हुनुहुन्छ भने तपाईँले पूर्णिमाको व्रत आमाहरूले लिँदाखेरि राम्रो हुन्छ। एकचोटि पूजा लगाउँदाखेरि औँसीको लागि भनेको त्यही पूर्णिमाको व्रतको लागि तपाईँले कुनै पनि पूजाहरू लगाउन मिल्छ। पूजा लगाउँदाखेरि चाँदीको गिलासमा जहिले पनि बच्चालाई जल खुवाउनुहुन्छ सधैँ भनेदेखि त्यो पक्कै पनि राम्रो हुने गर्दछ। सकभर चाहिँ एउटा कचौरामा अथवा गिलासमा पानी भरेर चन्द्रमा लागेको बेलामा यानि कि छतमा छोडिदिइसकेपछि खुल्ला आकाशमा छोडिसकेपछि भोलिपल्ट उठेर त्यो पानी बच्चाहरूलाई खुवाउँदाखेरि पक्कै पनि तपाईँलाई राम्रो हुने गर्दछ। कुनै चाँदीको औँठी अथवा कुनै बालाहरू चाहिँ हरदम उहाँलाई लगाउँदाखेरि बच्चालाई लगाउँदाखेरि पक्कै पनि राम्रो हुने गर्दछ। तपाईँ पनि यस्तो भिडियोहरू हेर्न अथवा तपाईँलाई कुनै प्रश्नहरू सोध्न मन लागेको छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामीले त्यस विषयमा एउटा भिडियो बनाउनेछौँ, तपाईँको लागि उपयुक्त हुनेछ।